क्याल्कुलस को 5th भिडियो में एप्लिकेशन अफ डेरिवेटिभ हामी स्टडी गर्दैछौं र एप्लिकेशन अफ डेरिवेटिभ में हामीले डेरिवेटिभ को एप्लिकेशन भन्ने dy by dx को बारे में हामी स्टडी गर्दैछौं र dy by dx को एप्लिकेशन कहाँ छ र के मा छ। dy by dx को 3 थरीका मिनिङ हुन्छ। सुरुमा हामीले पढेको ज्योमेट्रिकल मिनिङ जसले कर्व को टेन्जेन्ट लाइनलाई रिप्रेजेन्ट गर्छ, कर्व को टेन्जेन्ट लाइन को स्लोपलाई रिप्रेजेन्ट गर्छ। अर्को मिनिङ छ टेन्जेन्ट लाइन को स्लोप रिप्रेजेन्ट गर्दाखेरि त्यतिखेर त्यो dy by dx को ज्योमेट्रिकल मिनिङ हो। अब हामीले पढ्ने भनेको फिजिकल मिनिङ ज्योमेट्रिकल मिनिङ भन्दा फरक छ। फिजिकल मिनिङमा हामीले स्टडी गर्ने हो रेटलाई मेजर गर्ने। डेरिवेटिभले केले मेजर गर्छ त रेटलाई मेजर गर्छ र यसको अर्को पनि मिनिङ छ म्याथमेटिकल मिनिङ। तीनवटा मिनिङ हुन्छ। ज्योमेट्रिकल मिनिङ जसले स्लोपलाई रिप्रेजेन्ट गर्छ, फिजिकल मिनिङ जसले रेटलाई मेजर गर्छ र अर्को छ मैथमेटिकल मिनिङ जसले सिम्पली डेरिवेटिभलाई रिप्रेजेन्ट गर्छ। डेरिवेटिभ फ्रम डेफिनेसन हामीले पढ्दाखेरि कुनै फंक्सनको डेफिनेसनबाट या फर्स्ट प्रिन्सिपलबाट हामीले डेरिवेटिभ गर्दाखेरि जुन डेफिनेसनलाई युज गरेका छौं त्यसमा हैन त्यो डेफिनेसन नै के हो त त्यसको मैथमेटिकल मिनिङ हो। र हामीले अब स्टडी गर्ने भनेको फिजिकल मिनिङ अफ डेरिवेटिभ। अब डेरिवेटिभ को फिजिकल मिनिङ के हो त dy by dx is the instantaneous rate of change of y with respect to x। भन्नाले y को रेट मा चेन्ज, कसको रेट मा चेन्ज, y को रेट मा चेन्ज x को रिस्पेक्ट मा। dy by dx को मिनिङ के त रेट अफ चेन्ज अफ y with respect to x। तर कस्तो खालको रेट त इन्स्टेन्टेनियस रेट भनेको कुनै पर्टिकुलर टाइममा हामीले यदि रेट मेजर गर्नु पर्यो भने हामीले के गर्ने त फिजिकल मिनिङबाट जाने, रेट अफ चेन्जबाट जाने। अब चेन्ज भनेको इन्टरभलमा पनि हुन्छ, कुनै सर्टेन टाइम इन्टरभलमा चेन्ज हुन सक्छ कुनै एउटा क्वान्टिटीमा अर्को क्वान्टिटीको रिस्पेक्टमा। जस्तै यहाँ y मा चेन्ज x को रिस्पेक्टमा, तर यो के त इन्स्टेन्टेनियस भनेको कुनै पर्टिकुलर टाइममा र इन्टरभलमा पनि चेन्ज हुन्छ। इन्टरभलमा चेन्ज छ भने यो dy by dx ले मेजर गर्दैन, त्यसको अर्को तरिका छ। हामीले के स्टडी गर्ने त कुनै पर्टिकुलर टाइममा हैन y मा चेन्ज x को रिस्पेक्टमा, एउटा क्वान्टिटीमा अर्को क्वान्टिटीको रिस्पेक्टमा के त चेन्जको बारेमा स्टडी गर्ने हो। त्यही भएर यसलाई के भन्छ डेरिवेटिभ एज द रेट मेजर, रेटलाई मेजर गर्छ। कुन रेटले बढ्दै छ, कुन रेटले घट्दै छ, कुन रेटले इन्क्रिज हुँदैछ, कुन रेटले डिक्रिज हुँदैछ। त्यही भएर रेट मेजरलाई स्टडी गर्दाखेरि यसमा दुईटा कुरा छ रेट अफ इन्क्रिजिङ, अर्को छ रेट अफ डिक्रिजिङ। अब कुनै क्वान्टिटी इन्क्रिज हुँदैछ हैन, यदि dy by dx को भ्यालु के छ पोजिटिभ छ भने यसको मतलब के छ रेट इन्क्रिजिङ छ। यदि dy by dx को भ्यालु नेगेटिभ छ भने यसको मतलब रेट के छ त डिक्रिजिङ छ, घट्दैछन्। एउटा क्वान्टिटी अर्को क्वान्टिटीको रिस्पेक्टमा घट्दैछ भने त्यसको डेरिवेटिभ के हुन्छ त नेगेटिभ हुन्छ र पोजिटिभ छ भने यसको मतलब एउटा क्वान्टिटी अर्को क्वान्टिटीको रिस्पेक्टमा के हुँदैछ त बढ्दैछ। यो भनेको पोजिटिभ रेट, यो भनेको नेगेटिभ रेट। ठीक छ। अब यसमा हामीले यसको बेसिक कुराको बारेमा यो डेरिवेटिभ यो इन्स्टेन्टेनियस रेटलाई मेजर गर्छ हैन र यो दुई थरीका हुन्छ, एउटा हुन्छ पोजिटिभ अर्को हुन्छ नेगेटिभ। अब यहाँ 0 को कुरा आएको छैन, यदि 0 हो भने के हुन्छ, यदि dy by dx को भ्यालु 0 छ भने त्यहाँ रेट अफ चेन्ज को कुरै हुँदैन। भनेपछि y को x को रिस्पेक्टमा कुनै पनि चेन्ज छैन। यदि चेन्ज नै छैन भने त्यसमा पोजिटिभ र नेगेटिभको कुरै आएन, त्यसको भ्यालु के हुन्छ अलवेज 0 हुन्छ। ठीक छ। त्यही भएर हामीले स्टडी गर्ने भनेको पोजिटिभ रेटको बारेमा, नेगेटिभ रेटको बारेमा। र अब एक्सरसाइजको केही क्वेशन न्यूमेरिकल क्वेशनहरु पनि हेरौँ है। हामीसँग एउटा क्वेशन छ न्यूमेरिकल क्वेशन। A stone thrown into a pond produced a circular ripples which expand from the point of impact। के भन्छ फर्स्ट लाइनले एउटा स्टोनलाई पानीमा थ्रो गर्दाखेरि, एउटा स्टोनलाई के गर्ने त पन्डमा थ्रो गर्दाखेरि के हुन्छ त सर्कुलर रिपल भन्छ। हामीले पानीमा कुनै स्टोनलाई या कुनै चीजलाई थ्रो गर्दाखेरि के हुन्छ त सर्कुलर रिपल भन्छ हैन। सर्कुलर टाइपमा के हुन्छ रिपल बन्दै जान्छ भनेको। यहाँ यदि थ्रो गर्यो भने के हुन्छ एउटा सर्कुलर रिपल बन्छ र यो बिस्तारै के हुन्छ यसको साइज बढ्दै जाने हो हैन। यो तरिकाले के हुन्छ बढ्दै जान्छन्। ठीक छ। सर्कुलर रिपल बन्छ र यो के हुन्छ यसको सर्कुलरको यो सर्कुलर जुन शेप बन्छ यसको साइज के हुन्छ इन्क्रिज हुँदै जान्छ।
ठीक छ कहाँबाट पोइन्ट अफ इम्प्याक्टबाट यहाँदेखि के हुन्छ यसको साइज बढ्दै बढ्दै जान्छन् यो फर्स्ट लाइनले भनेको कुरा त्यसपछि के भन्छ इफ द रेडियस अफ द रिपल इन्क्रिजेज हैन र यसको के हुन्छ अब यसको साइज बढ्दै गएपछि ओभ्यस कुरा रेडियस पनि बढ्छन् हैन र रेडियस अफ द रिपल्स इन्क्रिजेज एट द रेट 3.5 सेन्टिमिटर के दिएका छन् यसको रेडियस त इन्क्रिज गर्छ तर कुन रेटले गर्छ सपोज यदि यसको रेडियस r हो भन्ने यो सर्कुलर रिपलको रेडियस यदि r हो भन्ने यो r कुन रेटले इन्क्रिज गर्छ 3.5 सेन्टिमिटर पर सेकेन्ड प्रत्येक सेकेन्ड 3.5 सेन्टिमिटरले इन्क्रिज गर्छ भन्न खोजेको dr by dt इक्वल्स टु कति गिवन छ 3.5 सेन्टिमिटर पर सेकेन्ड गिवन छ जसको रेटको कुरा गर्छ यसको मतलब त्यसको डेरिभेटिभ विथ रिस्पेक्ट टु टाइम गिवन छ r को डेरिभेटिभ के को रिस्पेक्टमा टाइमको रिस्पेक्टमा रेट अफ के को रेडियस अफ द रिपल इन्क्रिजेज एट द रेट 3.5 रेडियस को रेट को कुरा गरेका छ यसको मतलब हामीलाई के गिवन छ त dr by dt जसको रेटको कुरा गिवन जसको रेटको कुरा गर्छ यसको मतलब त्यो क्वान्टिटी हामीलाई के छ त गिवन छ त्यसको रेट गिवन छ हामीलाई ठीक छ त्यसपछि के भन्छ हाउ फास्ट इज द एरिया ग्रोइङ व्हेन द रेडियस इज 15 सेन्टिमिटर अब क्वेशनले के भन्छ एउटा पर्टिकुलर पोइन्टमा स्टोन थ्रो गर्दाखेरि सर्कुलर रिपल बन्छ र रिपल बनेपछि यसको के हुन्छ साइज बढ्दै बढ्दै जान्छन् बिस्तारै र बढ्दै गएपछि के हुन्छ त रेडियस पनि बढ्छ यसको रेडियस सुरुमा यति थियो बढेर फेरि यतिको रेडियस भयो फेरि बढेर यहाँसम्म गयो भनेपछि यो रेडियस के छ लगातार बढ्दै छन् कन्टिन्युअसली बढ्दै गएका छन् र सपोज यसको रेडियस के हो त r हो र यो रेडियस कुन रेटले बढ्छ त 3.5 सेन्टिमिटर पर सेकेन्डले बढ्छ हैन त्यसो भए हामीले के भन्छ अब रेडियस बढ्दै गएपछि यसको मतलब के छ त यसको मतलब एरिया पनि बढ्छ एरिया पनि के हुन्छ त इन्क्रिज गर्छ एरिया के गर्छ इन्क्रिज गर्छ यही एरिया हामीले के गर्न भनेका छ त फाइन्ड गर्न भनेका छ dA by dt कति हुन्छ कति बेलाको जति बेला हाम्रो रेडियस बढ्दै बढ्दै कहाँ पुगेका छन् 15 सेन्टिमिटर अब यो रेटले बढ्दै गएपछि रेडियस त कुनै न कुनै बेला यसको रेडियस के हुन्छ रिपल्सको बढेर 15 सेन्टिमिटर पनि हुन्छ हैन 50 सेन्टिमिटर भएको बेला हामीले के फाइन्ड गर्ने त dA by dt फाइन्ड गर्ने यस्ता खालको न्युमेरिकल क्वेशनमा धेरै केही अप्ठ्यारो खासै अप्ठ्यारो चाहिँ हुँदैन सबभन्दा पहिला क्वेशनलाई मजाले पढ्ने पढेपछि क्वेशनलाई लाइन बाइ लाइन पढ्ने र स्टेप बाइ स्टेप बुझ्ने र के को रेट गिवन दिएका छ त गिवन रेटलाई लेख्ने के को रेट निकाल्न भनेका छ त्यो पनि लेख्नुस् हैन र त्यसपछि कतिखेरको रेट त हैन जस्तै अब रेडियस 15 सेन्टिमिटर जति बेला बढ्दै बढ्दै रेडियस 15 सेन्टिमिटर पुग्यो त्यति बेला एरिया पनि कुनै न कुनै रेटले बढेको होला हैन कुनै न कुनै रेट त होला एरियाको पनि इन्क्रिजिङ रेट हैन त्यति बेला कुन रेटले एरिया बढ्दै थियो त्यो एरियाको रेट हामीले फाइन्ड गर्ने भनेको dA by dt फाइन्ड गर्ने यो गिवन छ यो फाइन्ड गर्ने कति बेला त जति बेला r को भ्यालु कति छ 15 छ अब यसको लागि यसमा हामीले दुई थरीका सिम्बल युज गर्नुपर्छन् एउटा एरियाको अर्को रेडियसको एरियाको a रेडियसको r र कसको रिस्पेक्टमा टाइमको रिस्पेक्टमा यहाँ जति पनि क्वेशन आउँछन् सबैमा टाइमको रिस्पेक्टमा हुन्छ सुरुमा हामीले यहाँ युज गर्ने सिम्बलहरुलाई के गर्ने हामीले लेट गर्ने लेट a and r be the area and radius of the circular ripple at certain time t मा कुनै टाइम t मा के हो त यो सर्कुलर रिपल को एरिया a छ रेडियस r छ अब फ्रम गिवन बाट सुरु गरौँ फ्रम गिवन यो भयो लेट गर्ने कुरा कुन कुन सिम्बल युज गर्नुपर्छ त्यो सबैले लेट गर्ने फ्रम गिवन के गिवन छ त dr by dt equals to 3.5 सेन्टिमिटर पर सेकेन्ड गिवन छ हो कि होइन हामीले फाइन्ड के गर्ने त dA by dt फाइन्ड गर्ने कति बेलाको फाइन्ड गर्ने जति बेला एरिया यसको सरी रेडियस यसको बढेर कति भएका छन् r equals to 15 सेन्टिमिटर छ हेर्नुस् है r को डेरिभेटिभ गिवन छ 1 को डेरिभेटिभ निकाल्न भन्छन् अब r र 1 को रिलेसन कहाँ छ त एरियामा छ किनभने यो सर्कुलर रिपल हो जे भए पनि सर्कुलर शेपमा छ सर्कलको एरिया हामीलाई थाहा छ we know area a equals to pi r square ठीक छ अब यो यसलाई के गर्ने टाइमको रिस्पेक्टमा डेरिभेटिभ गर्ने यहाँ पनि t छ टाइमको रिस्पेक्टमा डेरिभेटिभ गर्ने यतापटि गर्दाखेरि dA by dt राइट साइडमा गर्दाखेरि pi into dr square by dr square by dr into dr by dt किनभने r स्क्वायर लाई सिधै t को रिस्पेक्टमा डेरिभेटिभ गर्न मिल्दैन पहिला r को रिस्पेक्टमा अनि फेरि r को डेरिभेटिभ t को रिस्पेक्टमा अब dA by dt हामीले फाइन्ड नै गर्नु छ dA by dt हामीले निकाल्ने नै हो
यो पाई भयो। आर स्क्वायर को डेरिभेटिभ कति त 2r इन्टु कति त dr बाई dt हो कि होइन, dr बाई dt। अब यहाँबाट हेर्दाखेरि हैन dA बाई dt इक्वल्स हेर्नुस् है, हामीसँग पाईको भ्यालु गिभन छ 22/7 युज गर्ने। यदि पाईको भ्यालु गिभन छ भने 22/7 यदि कन्सिडर गरेका छन् भने युज गर्ने हो, नभए पाईलाई पाईको टर्ममा छोड्दिने। यो एक्सरसाइजमा एन्सरमा पाईको टर्ममा एन्सर हुन्छ। अर्को 2 छ, r को भ्यालु गिभन छ 15 अनि dr बाई dt पनि गिभन छ। सबैको भ्यालु राख्नुस्, एन्सर आइहाल्छ। यो पाई यो कति भयो 2 इन्टु पाईको भ्यालु 22/7 इन्टु r को भ्यालु कति छ 15 इन्टु dr बाई dt को भ्यालु कति छ 3.5। अब यो सबैलाई मल्टिप्लाई गर्नुस्, यो सबैलाई के गर्ने मल्टिप्लाई गर्नुस्। यसलाई सबैलाई मल्टिप्लाई गर्दाखेरि एन्सर कति आउँछ त यसको 2 इन्टु 22 इन्टु 15 इन्टु 3.5 हैन, यो आयो 2310। 2 इन्टु 22 इन्टु 15 इन्टु 3.5/7। अब यसलाई 7 ले डिभाइड गर्दाखेरि यसको एन्सर आयो 330। के को रेट हो त एरियाको रेट हो। के को रेट हो एरियाको रेट हो 330। र एरियाको युनिट के त सेन्टिमिटरमा छ भने सेन्टिमिटर स्क्वायर। यति सेन्टिमिटर स्क्वायर के हुन्छ पर सेकेन्डले इन्क्रिज गर्छ। के हुन्छ प्रत्येक सेकेन्डमा 330 सेन्टिमिटर स्क्वायर एरिया के हुन्छ यो सर्कुलर रिपलको इन्क्रिज गर्छ। यदि रेडियस यो रेटले इन्क्रिज गर्छ भने कुन कति बेला जति बेला रेडियस बढेर कति पुग्छन् 50 सेन्टिमिटर पुग्छन्। गिवन इन्फर्मेसनलाई लेख्नुस्, निकाल्ने के कति बेलाको। त्यसपछि यहाँ एरियाको भनेको छ भने एरिया र आरमा रिलेसन कहाँ छ, ए र आरमा रिलेसन कहाँ छ त एरियाको फर्मुला लेख्नुस्, डेरिभेटिभ गर्नुस्, गिवन जतिलाई पुट गर्नुस्, रिक्वायर्ड टर्म आफै आउँछन्। ल अर्को एउटा क्वेसन छ, a spherical ball of salt is dissolving in water in such a way that के भन्छ एउटा स्पेरिकल बल छ साल्टको हैन, एउटा स्पेरिकल बल छ साल्टको हैन, यसलाई के गर्ने त डिजल्भ गर्ने वाटरमा, पानीमा के गर्ने डिजल्भ गर्ने स्पेरिकल बल अफ साल्टको। अब साल्टको स्पेरिकल बल हो भने त्यसलाई पानीमा डिजल्भ गर्दाखेरि त्यसको साइज के हुन्छ घट्छ। यदि साल्टको स्पेरिकल बल हो भने साइज के हुन्छ घट्छ पानीमा डिजल्भ गर्दा, पानीमा हाल्दा हैन। कुन रेटले in such a way that the rate of decreasing in volume के को रेट of decreasing in volume, भोल्युम को रेट के हुन्छ डिक्रिज हुन्छ, ओभियस कुरा हो। साइज घट्छ भने भोल्युम घट्छ। कुन रेटले at any instant is proportional to the surface। अब यहाँ सर्फेस को मिनिङ के हो त सर्फेस एरिया हो। एउटा स्पेरिकल बल अफ साल्टलाई पानीमा डिजल्भ गर्दाखेरि के हुन्छ त यसको भोल्युम घट्छ र भोल्युम के हुन्छ घट्छ। कुन रेटले घट्छ त कसको रेट भनेका छन् भोल्युमका रेट। यसको मतलब के गिभन छ त dV/dt को कुरा गरेको छ। के को कुरा गरेका छन् dV/dt को कुरा गरेको छ। भोल्युमको रेट घट्छ कुन तरिकाले कुनै इन्स्ट्यान्टमा कुनै टाइममा यो रेट केसँग प्रोपोर्सनल छ त सर्फेससँग। सर्फेस भनेको सर्फेस एरियासँग प्रोपोर्सनल छ भनेको यो डाइरेक्टली प्रोपोर्सनल केसँग छ त सर्फेस एरिया यससँग छ। एउटा यो इन्फर्मेसन हामीलाई गिभन छ। त्यसपछि भन्छ प्रुभ दैट द रेडियस इज डिक्रिजिङ। त्यसो हामीले प्रुभ गर्ने रेडियस डिक्रिज गर्छ, रेडियस को रेट डिक्रिज गर्छ। प्रुभ दैट द रेडियस डिक्रिजिङ एट अ कन्स्टेन्ट रेट। के रेटले गर्छ कन्स्टेन्ट रेटले गर्छ। यो के रेटले गर्छ यो के कन्स्टेन्ट हो भने dr/dt इक्वल्स टु कन्स्टेन्ट हुन्छ भनेर हामीले के गर्ने यो प्रुभ गर्ने। यो प्रुभ दैट भनेका छन् र यो इन्फर्मेसन हामीलाई गिभन छन् हैन। स्पेरिकल बल अफ साल्ट छ, यसलाई पानीमा डिजल्भ गर्ने, डिजल्भ गर्दा यसको भोल्युम घट्छ। कुन रेटले घट्छ त सर्फेस एरियासँग के हुन्छ प्रोपोर्सनल हुन्छ। त्यसो भए रेडियस कन्स्टेन्ट रेटले डिक्रिज गर्छ भनेर हामीले के गर्ने त प्रुभ गर्ने। ठीक छ। अब यसमा हामीले युज गर्ने सिम्बल के त VS एन्ड R। ठीक छ। R S एन्ड V with the radius surface area and volume of के को volume of spherical ball of salt respectively at time t। यहाँ युज हुने सिम्बललाई फेरि हामीले लेट गर्ने। from
गिभनबाट सुरु गरौँ। हामीलाई के गिभन छ त dv/dt इज डाइरेक्टली प्रोपोर्सनल्स टु s, यो गिभन छ। अब यहाँबाट हेर्दाखेरि dv/dt इक्वल्स टु ks, यो कति हुन्छ ks हुन्छ। ठीक छ, यसलाई इक्वेसन फर्स्ट भनौँ। के हो त वेयर k इज कन्स्टेन्ट, वेयर k इज अ कन्स्टेन्ट। अब हेर्नुहोस् है के कन्स्टेन्ट छ, के कुन कन्स्टेन्ट हो प्रोपोर्सनल कन्स्टेन्ट हो। अब के को ठाउँमा नेगेटिभ के पनि राख्न सकिन्छ। नेगेटिभ राख्दाखेरि त्यसले के इन्डिकेट गर्छ त भोल्युमको रेट डिक्रिज गर्छ। हामीले पोजिटिभ राखे पनि फरक पर्दैन, नेगेटिभ राख्दा पनि फरक परेन। हामीले के बुझ्नुपर्छ यो रेट के छ त डिक्रिजिङ रेट छ। यदि यहाँ माइनस राख्ने हो भने के हुन्छ अभियसली यो डिक्रिजिङ नै हुन्छ, त्यसपछि यहाँ पनि माइनस राख्नुपर्छ। माइनस के इज अ कन्स्टेन्ट होइन, पोजिटिभ राखेर जाने हो भने पोजिटिभ राख्दा पनि हुन्छ। हामीले तर के बुझ्नुपर्छ त यो रेट डिक्रिजिङ छ क्वेसनले भनेका छन्। एउटा यो भयो। ठीक छ, त्यसपछि हामीले निकाल्न के भनेका छ त dr/dt इक्वल्स टु व्हाट, यहाँबाट हैन यो कन्स्टेन्ट हुन्छ भनेर हामीले के गर्ने यो प्रुभ गर्ने। यो कन्स्टेन्ट हुन्छ, यो के हुन्छ प्रुभ गर्ने, यो हाम्रो प्रुभ गर्ने, प्रुभ दैट भनेका छन् हैन। अब वी नो हामीले एउटा कुरा के थाहा छ सरफेस एरिया s इक्वल्स टु के को स्पेरिकल बल अफ साल्ट को कति हुन्छ त स्पेरिकल बल अफ साल्ट को सरफेस एरिया 4πr² कति हुन्छ 4πr² हुन्छ, 4πr² हुन्छ। स्पेरिकल बल अफ साल्ट को सरफेस एरिया कति हुन्छ 4πr² हुन्छ। यो इन्फर्मेसन हामीलाई थाहा छ हैन। त्यसपछि अल्सो v इक्वल्स टु स्पेरिकल बल अफ साल्ट हो भने यसको भोल्युम कति हुन्छन् 4/3πr³ हुन्छ। कति हुन्छ 4/3πr³ स्पेरिकल बल को या स्पेयर को भोल्युम हुन्छ। ठीक छ, अब हामीलाई यो dv/dt गिभन छ भने यसलाई एक्चुअली डेरिभेटिभ गरौँ। यसलाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ त dv/dt इक्वल्स टु 4/3π इन्टु r³ को डेरिभेटिभ 3r² इन्टु dr/dt। r³ को डेरिभेटिभ पहिले r को रेस्पेक्टमा, त्यसपछि r को डेरिभेटिभ t को रेस्पेक्टमा गर्ने। ठीक छ, हामीलाई यो गिभन छ हैन, यो गिभन छ, यो हामीले फाइन्ड गर्ने कन्स्टेन्ट हुन्छ। अब यहाँबाट हेर्दाखेरि यसलाई अब dv/dt कस्तो कति छ -ks, dv/dt इक्वल्स कति छ -ks इक्वल्स टु 4/3, 3 ले 3 क्यान्सल 4πr² को यो कति हुन्छ 4πr² एन्ड dr/dt हुन्छ हैन। यो -ks। अब हेर्नुस् 4πr² के हो त सरफेस एरिया s इक्वल्स टु कति हुन्छ 4π सरी यो r² हुन्छ, एरिया हो भने स्क्वायर हुन्छ, क्यूब हुँदैन। s इक्वल्स टु 4πr²। अब यो 4πr² को ठाउँमा के राख्न पाइयो त s राख्न पाइयो र यो कति हुन्छ dr/dt। s ले s क्यान्सल, dr/dt इक्वल्स टु कति -k। दिस shows that radius is decreases at constant rate। यसले के शो गर्छ त सो radius is decreases या decreasing at constant रेटले। के भनेको कन्स्टेन्ट हो, नेगेटिभ साइन भनेको डिक्रिजिङ हो भनेपछि रेडियस कुन रेटले डिक्रिज गर्छ त कन्स्टेन्ट रेटले। क्वेसनले पनि यो भनेका थियो भोल्युम सरफेस एरियासँग प्रोपोर्सनल छ, त्यसो भए प्रुभ गर्नुहोस् रेडियस कन्स्टेन्ट रेटले डिक्रिज गर्छ। यो गिभन छ, यहाँबाट यो के रे dv/dt इक्वल्स टु -ks पनि आयो हैन, dv/dt इक्वल्स कति आयो -ks पनि आयो। त्यसपछि यहाँ -k भनेको कन्स्टेन्ट हो, पोजिटिभ राख्दा पनि हुन्छ, अघि पनि कुरा गरेको। त्यसपछि dr/dt हामीले प्रुभ गर्ने कन्स्टेन्ट हुन्छ। अब s इक्वल्स टु कति हुन्छ 4πr² हुन्छ। त्यसपछि भोल्युम v इक्वल्स टु 4/3πr³ हुन्छन्। अब भोल्युमलाई डेरिभेटिभ गर्ने किन गर्ने त भोल्युमको डेरिभेटिभ गिभन छ, यहाँबाट हामीले dr/dt पनि यसैबाट भेटिन्छन्, त्यही भएर गिभन पनि यसैबाट के रे यहाँको टर्म पनि गिभन छ डेरिभेटिभ गरेपछिको टर्म र यो टर्म पनि यहीबाट भेटिन्छ। त्यही भएर हामीले के भोल्युमलाई डेरिभेटिभ गर्ने र सबैलाई पुट गर्दै जानुस्, लास्टमा गएर रिक्वायर्ड रिजल्ट दिन्छ। ल अर्को एउटा क्वेसन छ
द रेडियस अफ द कोनिकल ट्याङ्क इज 1/3 अफ द हाइट। एउटा कोनिकल ट्याङ्क छ, रेडियस अफ द कोनिकल ट्याङ्क इज 1/3 अफ द हाइट। रेडियस के छ, हाइटको 1/3 छ हैन, r इक्वल्स टु के छ, h/3 छ। वाटर फ्लो इन्टु एन इन्भर्टेड कोनिकल ट्याङ्क। कोनिकल ट्याङ्क छ तर के छ, इन्भर्टेड छ। भन्न खोजेको यो यस्तो तरिकाको छ ट्याङ्क हामीसँग, इन्भर्टेड। कोन त कोन नै हो, कोनिकल सेपकै छ तर इन्भर्टेडमा छ, यो तरिकाको छ। यसमा वाटर फ्लो हुँदैछ है, यसमा वाटर के छ, भरिँदैछन्, वाटर भर्दैछन्, ठिक छ। र यसको हाइट सपोज गर्नुहोस्, यसको हाइट कति छ, h छ। त्यसो भए यसको रेडियस कति के भन्छ, r इक्वल्स टु h/3 भनेका छन् है। r इक्वल्स टु कति भनेका छ, रेडियस अफ द कोनिकल ट्याङ्क इज 1/3 अफ हाइट। हाइट यदि h छ भने, यो हाइट h छ भने रेडियस कति हुन्छ, h/3 हुन्छ। त्यसपछि हामीले के फाइन्ड गर्ने त, के रे, के अर्को के भन्छ त, वाटर फ्लो इन्टु कोनिकल ट्याङ्क भनेका छ। कुन रेटले फ्लो हुँदैछ, 4.4 क्युबिक सेन्टिमिटर पर सेकेन्ड। हेर्नुहोस् है, यो के को रेट गिभन छ, सेन्टिमिटरमा क्युब छ, क्युबिक सेन्टिमिटर। सेन्टिमिटरको क्युब कहाँ हुन्छ त, भोल्युममा हुन्छ। भोल्युमको यदि सेन्टिमिटरमा हाम्रो लेन्थ छ भने भोल्युमको युनिट के हुन्छ त, सेन्टिमिटर क्युब। क्युबिक सेन्टिमिटर भनेपछि हामीलाई के गिभन छ त, dv/dt इक्वल्स टु के गिभन छ त, 4.4। यो क्युबिक सेन्टिमिटर गिभन छ हैन, यो गिभन छ, यो सबै इन्फर्मेसन गिभन छ। त्यसपछि के भन्छ, हाउ फास्ट इज द लेभल राइजिङ व्हेन द हाइट अफ द वाटर इज 3.5 सेन्टिमिटर। त्यसो भए वाटरको लेभल कुन रेटले, वाटरको लेभल कुन रेटले बढ्छ, हाई गर्छ भनेको कुन रेटले इन्क्रिज गर्छ। अब वाटर लेभल बढ्नु भनेको के त, हाइट बढ्ने हो। यसको मतलब के फाइन्ड गर्ने हामीले, dh/dt इक्वल्स टु वाट, यो फाइन्ड गर्ने। कति बेलाको फाइन्ड गर्ने, जति बेला वाटर लेभल बढेर कहाँ पुगेका छन्, h इक्वल्स टु 3.5 सेन्टिमिटर। क्वेसन क्लियर छ। एउटा इन्भर्टेड कोनिकल ट्याङ्क छ, इन्भर्टेड कोनिकल ट्याङ्कमा वाटर फ्लो हुँदैछ र यो इन्भर्टेड कोनिकल ट्याङ्कमा ट्याङ्कको रेडियस हाइटको 1/3 छ। हाइटको के छ, 1/3। यदि हाइट h छ भने रेडियस कति हुन्छ, h/3 हुन्छ। क्लियर छ। त्यसपछि यसमा वाटर फ्लो 4.4 सेन्टिमिटर क्युब पर सेकेन्डको रेटले वाटर फ्लो हुँदैछ। त्यसो भए यसमा वाटर फ्लो गरेपछि, यसमा वाटर भर्दै गएपछि त्यसको लेभल के हुन्छ, वाटर लेभल बढ्छ। बढेपछि वाटर लेभल के हुन्छ, हाइट बढ्छ। हाइट बढेपछि त्यो हाइट कुन रेटले बढ्छ त, जति बेला रेडियस त्यसको हाइट कति पुगेका छन्, 3.5 सेन्टिमिटर पुग्यो, बढ्दै बढ्दै हैन, कुनै बेला त 3.5 सेन्टिमिटर पनि पुग्छ। त्यति बेलाको h को रेट फाइन्ड गर्ने हो, ठीक छ। अब हामीले यसमा युज गर्ने हो HRV। HRV, R, H and V। R के हो, रेडियस हो, H के हो, हाइट हो, एन्ड V के हो, भोल्युम हो। यो सपोज गर्ने। त्यसपछि फ्रम गिभन के गिभन छ त, R इक्वल्स टु h/3। एउटा इन्फर्मेसन यो गिभन छ। R को, R र H को हामीले यहाँ माथि लेट गरिसकेको, धेरै लेख्नु पर्दैन। अब R इक्वल्स टु h/3 छ। अर्को के भनेका छ, dv/dt इक्वल्स टु कति रे, 4.4 सेन्टिमिटर क्युब पर सेकेन्ड छ। यो पनि गिभन छ। सेन्टिमिटरमा क्युबिक लागेको छ भनेपछि भोल्युमको रेट हो भनेर क्लियर हुनुपर्छ। अब यो दुईटा गिभन छ। अब हामीले फाइन्ड गर्ने dh/dt हैन, हामीले के फाइन्ड गर्ने, dh/dt फाइन्ड गर्ने। कति बेलाको फाइन्ड गर्ने, जति बेला यसको हाइट बढेर 3.5 वाटर लेभलको हाइट बढेर कहाँ पुगेका छन्, 3.5 सेन्टिमिटर छ। उइन, अब हामीलाई के थाहा छ त, उइनोबाट सुरु गर्ने। भोल्युमको रेट गिभन छ, हाइटको रेट निकाल्ने। अब भोल्युमको फर्मुलामा हाइट पनि छ, v कस्तो कति हुन्छ, 4/3 पाई r²h हुन्छ। हेर्नुहोस् है, के हुन्छ, 4/3 पाई r²h। यहाँ v पनि आयो, r पनि आयो, h पनि आयो। अब हामीलाई dh/dt चाहियो हैन, र h एन्ड r मा रिलेसन छ। हामीसँग के छ, h एन्ड r मा रिलेसन। के रे, यहाँ चाहिँ डेरिभेटिभ गर्दाखेरि r को पनि डेरिभेटिभ गर्नुपर्छ, h को पनि गर्नुपर्छ, dr/dt पनि आउँछ, ds/dt पनि आउँछ। तर हामीसँग dr/dt को लागि कुनै पनि इन्फर्मेसन गिभन छैन। ds/dt फाइन्ड गर्ने हो, h को भ्यालु पनि दिएका छ तर r को छैन। तर r को रिलेसन केसँग छ, h सँग छ भनेपछि यो r लाई h को टर्ममा चेन्ज गरेर सबभन्दा पहिले v = 4/3 पाई, r को ठाउँमा कति, h/3 स्क्वायर छ भने स्क्वायर अनि इन्टु कति, h।
अब यहाँबाट v इक्वल्स टु यो भयो 4/3 पाई इन्टु h को स्क्वायर के हुन्छ h को स्क्वायर बाई 3 3 जा 9 इन्टु h। अब यसलाई अझै मिलाएर लेख्दाखेरि 4/9 3 जा 27 पाई h स्क्वायर इन्टु h भनेको h क्यूब। यति है v इक्वल्स टु h को टर्ममा फंक्सन छ हामीसँग। अब यसलाई डेरिभेटिभ गर्नुस्, सबै इन्फर्मेसनलाई राख्नुस्, त्यसपछि रिक्वायर्ड रिजल्ट हाम्रो आइहाल्छ। ठीक छ, त्यसपछि हाम्रो रिक्वायर्ड रिजल्ट आउँछ है। र अब यसलाई डिफरेन्शिएट गर्नुस्, v को डेरिभेटिभ dv/dt टाइम को रिस्पेक्टमा डेरिभेटिभ गर्नुस् इक्वल्स टु कति 4/27 हैन, त्यसपछि पाई छ h क्यूब को डेरिभेटिभ। पहिले h क्यूब को डेरिभेटिभ h कै रिस्पेक्टमा गर्ने भने कति हुन्छ 3h स्क्वायर हुन्छ। त्यसपछि फेरि h को डेरिभेटिभ टाइम को रिस्पेक्टमा dh/dt हुन्छ। हामीले फाइन्ड गर्ने dh/dt, बाँकी सबै इन्फर्मेसन गिभन छ। dy/dt को भ्यालु कति गिभन छ 4.4, यहाँ राख्नुस् 4.4 इक्वल्स टु 4/27। पाई को बारेमा के भनेका छ, पाई को भ्यालु 22/7 पनि भनेका रहेछन्, 22/7 राख्नुस्, त्यसपछि 3 राख्नुस्। h स्क्वायर भनेको h को भ्यालु कति छ 3.5 छ, यो भनेको 3.5 को स्क्वायर इन्टु dh/dt। र यहाँबाट dh/dt हामीले निकाल्ने हो भने यो माथिको 4.4 यो क्रस मल्टिप्लाई गर्ने 27 एन्ड 7 ले माथि मल्टिप्लाई हुन्छ, यो हुन्छ 27 इन्टु 7 हैन, यो माथि गइसक्यो। त्यसपछि तल कति हुन्छ 4 इन्टु 22 इन्टु यो 3 पनि छ इन्टु 3.5 को स्क्वायर पनि छ। र यो सबैलाई क्याल्कुलेट गर्दाखेरि हाम्रो रिजल्ट ठ्याक्कै एन्सरमा कति छ त्यति नै आउँछ। अब यसलाई क्याल्कुलेट गर्न सकिन्छ, गर्नु होला है। यसको रिजल्ट छ यसको एन्सर आउँछ 5 को, यसको एन्सर आउँछ यो 36/35। यो हाइट को रेट हो भने यो सेन्टिमिटर पर सेकेन्ड आउँछ एन्सर है। यसलाई क्याल्कुलेट गर्दाखेरि ठ्याक्कै यति नै आउँछ। ठीक छ, ल यो पनि कम्प्लिट भयो। अर्को एउटा न्युमेरिकल क्वेशन छ, if the volume of the expanding cube is increasing at the rate of 24 centimeter cube per second। यो एउटा क्यूब छ, कस्तो खालको क्यूब एक्सपान्डिङ क्यूब भनेको जसको साइज बढ्दैछ, एक्सपान्ड गर्दैछ। क्यूबको साइज के हुन्छ एक्सपान्ड हुँदैछ। अब क्यूबको साइज एक्सपान्ड हुँदाखेरि साइड लेन्थ बढ्छ, साइड लेन्थ बढ्दाखेरि भोल्युम बढ्छ, भोल्युम बढ्यो यसको मतलब सर्फेस एरिया पनि बढेका छन् भनेको साइड लेन्थ बढ्ने बित्तिकै भोल्युम पनि बढ्छ र सर्फेस एरिया पनि बढ्छ। ठीक छ, र सर्फेस एरिया यो रेटले बढ्दैछन्। ठीक छ, अब हामी यसमा अब सोलुसनमा हैन सोलुसन लेट। अब यसमा साइड लेन्थ अब सपोज x छ, x s and v be the side length and s भनेको surface area and v भनेको के त volume of expanding cube at any time t मा। ठीक छ, at any time t मा छ। यसमा हामीलाई तीन थरीका सिम्बल युज, यो टाइम टी त सबैमा आइ नै हाल्छ हैन। x साइड लेन्थ, s भनेको सर्फेस एरिया, v भनेको भ्यालुम। यी तीनवटाको बारेमा क्वेशनले कुरा गरेका छन्। फ्रम गिभनबाट हेर्नुस् है, फ्रम गिभन के गिभन छ हामीलाई भोल्युम अफ एक्सपान्डिङ क्यूब इज इन्क्रिजिङ एट द रेट भनेको भोल्युमको रेट गिभन छ। यहाँ युनिटबाट पनि थाहा हुन्छ सेन्टिमिटर क्यूब, यहाँ सेन्टिमिटर क्यूब पर सेकेन्ड छ भने सेन्टिमिटर क्यूब कसको युनिट त भोल्युमको। त्यही भएर हामीलाई के गिभन छ त dv/dt इक्वल्स टु 24 सेन्टिमिटर क्यूब पर सेकेन्ड, यो गिभन छ। हाउ फास्ट, यो गिभन छ है, हाउ फास्ट इज इट्स सर्फेस एरिया इन्क्रिजिङ। त्यसो भए त्यसको सर्फेस एरिया हैन इन्क्रिज गर्छ। हाउ फास्ट भनेको के त कुन रेटले, यहाँ रेटको कुरा गर्दैछ। हाउ फास्ट भनेपछि के त
कुन रेटले सर्फेस एरिया इन्क्रिज गर्छ कति बेला जति बेला सर्फेस एरिया कहाँ छ 216 सेन्टिमिटर स्क्वायर छ भनेको यसले के भन्न खोजेको ds/dt फाइन्ड गर्नुस् हैन व्हेन कति बेलाको जति बेला सर्फेस एरिया कति छ 216 सेन्टिमिटर स्क्वायर छ सर्फेस एरिया बढ्दै कहाँ पुगेका छन् 216 सेन्टिमिटर स्क्वायर भएका छन् भने त्यति बेलाको सर्फेस एरिया कुन रेटले इन्क्रिज गर्दै थियो त त्यो रेट फाइन्ड गर्ने इन्स्टेन्टेनियस रेट मेजर गर्छ डेरिभेटिभले फिजिकल मिनिङ अफ डेरिभेटिभ हैन भनेको यति बेलाको सर्फेस एरियाको रेट निकाल्ने ठीक छ अब हेर्नुस् हामीसँग अब dy/dt पनि छ ds/dt फाइन्ड गर्ने हो अब भोल्युमको रिलेसन एक्सपान्डिङ क्यूबमा सिधै केसँग छ साइड लेन्थ x सँग छ रिलेसन x सँग रिलेसन छ सर्फेस एरियाको पनि रिलेसन x सँग छ दुईटैको डेरिभेटिभ छ दुईटैलाई डेरिभेटिभ गर्दाखेरि के दिन्छ त dr/dt दुईटैमा आउँछ तर dr/dt को भ्यालु नै गिवन छैन पहिलो कुरा यसमा dr/dt को भ्यालु गिवन छैन हैन यो गिवन छैन अर्को कुरा यो r हैन यो x हाम्रो साइड लेन्थ x छ भने हामीले यहाँ x ले dx/dt को भ्यालु गिवन छैन अर्को के गिवन छैन x को यो दुईटाको भ्यालु गिवन छैन यो दुईटैलाई हामीले कहाँबाट मेजर गर्ने त निकाल्ने त अब हेर्नुस् सर्फेस एरिया गिवन छ भने यहाँबाट के निकाल्न सकिन्छ त x को भ्यालु साइड लेन्थ को भ्यालु निकाल्न सकिन्छन् हैन वी नो अब सोलुसन तिर जाउँ के सोलुसन त हाम्रो सोलुसन नै होइन त्यसपछि हामीले के गर्ने वी नो s इक्वल्स टु सर्फेस एरिया कति हुन्छ 6x² हुन्छ एउटा सर्फेसको एरिया x² किनभने एक्सपान्डिङ क्यूब हो प्रत्येक हैन प्रत्येक सर्फेस के हुन्छ स्क्वायरको शेपमा हुन्छ स्क्वायरको एरिया x² x * x साइड लेन्थ x हो भने 6 वटा सर्फेस 6x² यो कति गिवन छ 216 इक्वल्स टु 6 * x²। त्यसपछि हामीले अब यसलाई क्याल्कुलेट गर्दाखेरि हैन यसलाई क्याल्कुलेट गर्दाखेरि कति हुन्छ 216 डिवाइडेड बाइ 6 इक्वल्स टु 36 इक्वल्स टु कति x²। यहाँबाट x को भ्यालु कति हुन्छ 6 हुन्छ ल x को भ्यालु आयो कति 6 सेन्टिमिटरमा युनिट छ ल एउटा x को भ्यालु आयो। त्यसपछि हेर्नुस् है हामीले फाइन्ड गर्ने ds/dt भन्न खोजेको लास्टमा सर्फेस एरियालाई त डेरिभेटिभ गर्नै पर्छ तर सर्फेस एरिया s लाई डेरिभेटिभ गर्दाखेरि यसमा x को भ्यालु पनि चाहिन्छ x को भ्यालु आइसक्यो अर्को dx/dt पनि आउँछ dx/dt को भ्यालु पनि हामीलाई चाहिन्छ त्यो भ्यालु कहाँबाट निकाल्ने त dv/dt बाट निकाल्ने ठीक छ यहाँबाट dx/dt निकाल्ने यहाँबाट x आयो लास्टमा यसको डेरिभेटिभ गर्ने सबैलाई सब्स्टिट्युट गर्ने रिक्वायर्ड रिजल्ट यसले दिन्छ है ल त्यसपछि अब हेरौँ है त्यसपछि हामीले के गरौँ त x हैन अल्सो वी नो बाट सुरु गरेको हैन वी नो बाट सुरु गरेको अल्सो हामीले के थाहा छ भोल्युम कति हुन्छ x³ हुन्छ भोल्युम कति हुन्छ x³ हुन्छ अब भोल्युमको डेरिभेटिभ गर्नुस् dv/dt इक्वल्स टु 3x² dx/ कति dt x को डेरिभेटिभ पहिले x³ को डेरिभेटिभ x को रिस्पेक्टमा 3x² x को डेरिभेटिभ t को रिस्पेक्टमा dx/dt dy/dt को भ्यालु राख्नुस् कति हुन्छ 24 इक्वल्स टु 3 * x को भ्यालु कति छ हामीसँग 6 को स्क्वायर इन्टु dx/dt यहाँबाट dx/dt इक्वल्स टु आयो 24/3 * 36 यसलाई क्यान्सल गर्दाखेरि कति हुन्छ 6 4 जा 24 यो 3 * 6 6 जा 36 6 6 जा 36 2 2 जा 4 2 3 जा 6 यो 2 बाइ कति हुन्छ 2 3 जा 6 3 3 जा 9 2/9 x हो भने यो सेन्टिमिटर पर सेकेन्ड साइड लेन्थको रेट हो भने कति हुन्छ सेन्टिमिटर पर सेकेन्ड। अब हामीले हेर्नुस् dx/dt को भ्यालु 2/9 x को भ्यालु 6 अब हामीले फाइन्ड गर्ने के त ds/dt अब हामीलाई न s इक्वल्स टु फेरि कति हुन्छ 6x² नै हुन्छ अघि पनि आइसक्यो हैन अब यो हामीले फाइन्ड गर्ने ds/dt त्यही भएर s लाई डेरिभेटिभ गर्नुपर्छ त्यही भएर s बाट जाने हामीले ds/dt इक्वल्स टु कति हुन्छ 6 2 जा 12x dx/dt ठीक छ 12x कति हुन्छ dx/dt हैन 6 2 जा 12x x को डेरिभेटिभ dx/dt अब यसको भ्यालु राख्नुस् 12 को 12 नै छ x को भ्यालु कति छ 6 छ 6 आयो
त्यसपछि dx by dt को भ्यालु कति छ 2/9 ठीक छ 2/9 3 3 जा 9 3 2 जा 6 3 1 जा 3 3 4 जा 12 2 2 जा 4 4 16 हैन कति आयो 16 सेन्टिमिटर स्क्वायर पर सेकेन्ड एन्सर आइसक्यो है यस्ता खालका यो भर्बल क्वेशनमा खासै त्यस्तो कुनै अनौठो खालको हुँदैन सबभन्दा पहिला हामीले के हुन्छ भने क्वेशनलाई बुझ्नु पर्छ क्वेशन नबुझिकन सल्युसन गर्न सकिदैन पहिला क्वेशनलाई मजाले पढ्नुस् राम्ररी बुझ्नुस् स्टेप वाइज इन्फर्मेसनलाई बुझ्दै जानुस् के गिभन छ सबै कुरालाई लेख्नुस् सिम्बल त यो लेख्न सकिहाल्छ के युज गर्नुपर्छ यो क्वेशन पढेर थाहा भइहाल्छ सिम्बलहरु के आउँछ त्यसपछि गिभन इन्फर्मेसनलाई लेख्नुस् लेखिसकेपछि के फाइन्ड गर्ने कति बेला फाइन्ड गर्ने र यो फाइन्ड गर्नको लागि हामीलाई के चाहिन्छ सिधै एउटा हेर्दा किन यहाँ के रे s को रेट चाहियो सरफेस एरियाको सरफेस एरियालाई डेरिभेटिभ गर्दाखेरि ds by dt यहाँबाट आइहाल्छन् राइट साइडमा x पनि आउँछ dx by dt पनि आउँछ अब हामीलाई क्वेशनमा न त x गिभन छ न त dx by dt गिभन छ यो दुईटै चाहियो अब कहाँबाट ल्याउने त यो बाहेक अर्को पनि इन्फर्मेसनको कुरा गरेका छन् एउटा सरफेस एरिया कुरा गरेका छन् अब सरफेस एरियाको रिलेसन केसँग त x सँग साइड लेन्थसँग अब यहाँबाट गयो भने सिधै के दिन्छ x को भ्यालु दिन्छ क्लियर छ त्यसपछि अब dr by dt यहाँबाट आउँदैन कहाँबाट आउँछ त डेरिभेटिभबाट अब डेरिभेटिभ कसको गिभन छ त भोल्युमको गिभन छ अब भोल्युमको डेरिभेटिभ गिभन छ भने भोल्युमको डेरिभेटिभ गर्नुस् सबै इन्फर्मेसनलाई राख्नुस् dx by dt पनि आयो त्यसपछि यसलाई डेरिभेटिभ गर्नुस् सबैलाई राख्नुस् रिक्वायर्ड रिजल्ट हाम्रो हातमा छ एन्सर पनि मिलेको हुनुपर्छ एन्सर कति छ यसको कति नम्बर यो भोल्युम अफ एक्सपान्डिङ क्यूब 16 सेन्टिमिटर स्क्वायर पर सेकेन्ड क्वेशनले मिनेट भनेको छ कि सेकेन्ड भनेको छ क्वेशनले मिनेट भनेका चाहिँ क्वेशनले मिनेट भनेका चाहिँ हाम्रो सेकेन्डमा आयो मिनेट राखेपछि सबै मिनेटमा आउँछ यो सबै मिनेटमा छ ठीक छ हामीले थोरै चेन्ज गर्नुपर्छ यो मिनेटमा छ ठीक छ यता पनि केमा भयो मिनेटमा यो ठुलो इस्यु हैन हाम्रो यो माइनर कुरा हो मेन भनेको प्रोसेस हो के गर्ने भने ल अब बाँकीको यसको न्यूमेरिकल क्वेशनहरु अर्को नेक्स्ट भिडियोमा आउँछ आजको लागि यतिसम्म